ल बुक त भएन हैन, बुक त भेटिएन, तर म आफै भने बुक भन्नाले पनि क्वेसन याद छ मलाई, डन्ट वरी। जस्तै अब व्हेन द एज इज 12 इयर भनेछ, पहिला एज हुन्छ अनि वेट हुन्छ। एज भनेको एक्स, वेट भनेको वाइ। अब 1 2 3 4 कतिवटा हुन्छ हैन, त्यसपछि बनाइन्छ। अब जस्तै नम्बर दिएको हुन्छ क्या यसको, जस्तै 4 5 7 9, 4 5 7 9 हैन। यहाँ क्वेसन छ मसँग 10 11, 10 11 है। अलिक भएन कि के हो, भएन, यो अलिक कस्तो भयो क्या, म फेरि लेखिदिन्छु तिमीलाई। एज वेट बुझ्यो, यो भयो एउटा दुईटा तिनटा चारवटा, 4 5 7 9, 5 7 9 है। यहाँ मेरो मार्कर एउटा कहाँ छ क्या, त्यसपछि 9 भयो, 10 11, अलिक यहाँ हट्ने गरी बनाउनु पर्यो, 10 11। त्यसपछि अर्को वेटमा के दिएको हुन्छ, 20 25 28 30, 20 25 28 30 32 33, 32 33 बुझ्यौ। अब यही हो क्वेसन, क्वेसन भनेको यो छ, अनि यो छ नि यो एस्टिमेट द एज अफ यहाँ लेखेको हुन्छ क्या। जस्ट क्वेसन बुझ, त्यसपछि म यही अनुसारले क्वेसन सार, पहिला जस्ट पज गरेर क्वेसन सार। क्वेसन सार हैन, क्वेसन सारिसकेपछि अब म यसलाई मेट दिन्छु है, किनकि यहाँ ठाउँ हटाउनु पर्छ क्या। जस्तै अब क्वेसन याद गर्ने है, के सोधेको छ, फाइन्ड द कोरिलेसन पहिला निकाल्नु पर्छ। कोरिलेसन निकाल्नुको लागि पहिला एक्स, एक्स भनेको के, एज भनेको एक्स हो कि एक्स वाइ, त्यसपछि एक्स को भ्यालु कति थियो, 4 5 7 9, 4 5 7 9 हो कि। यो अलि अर्को मार्कर ल्याएँ मैले, अलिक गाडा लेखिरहेको छ, 4 5 7 9, त्यसपछि 10 11, 10 11 बुझ्यो, बुझ्यो कि नहीं। अनि त्यसपछि वाइ को भ्यालु 20 25 28, 20 25 28, त्यसपछि के थियो 30 32 33, 30 32 33 बुझिरहेको छ नि, इज द्याट क्लियर। अनि त्यसपछि एकछिन है, मेरो डिस्प्ले चलिरहेछ कि नै त्यो हेर्नुपर्छ, कहिलेकाहीँ के हुन्छ बन्द चलिरहेको हुँदैन अनि म घटाघट पढाइरहेको हुन्छु। सो यति भयो। अनि हामीलाई कोरिलेसन निकाल्नको लागि के भनेको थिएँ मैले, कोरिलेसनको फर्मुला के थियो, सबभन्दा सुरुमा एन समेसन एक्स इन्टु वाइ समेसन एक्स वाइ होइन, समेसन एक्स वाइ माइनस समेसन एक्स इन्टु समेसन वाइ रुट अन्डर एन समेसन एक्स को होल स्क्वायर माइनस समेसन एक्स को होल स्क्वायर इन्टु रुट अन्डर एन समेसन वाइ को होल स्क्वायर माइनस, यो याद गर्नुपर्ने कुरा होइन, तिमीहरू एकचोटि गरिसकेपछि याद भइहाल्छ, बुझ्यो कि बुझेन। यो आरलाई यहाँ राख्दै, यही फर्मुला हो कि हामीलाई निकाल्नु पर्ने के छ, एन भनेको 1 2 3 4 5 6, एन भनेको 6 भयो। अब यसलाई म मेटाइदिन्छु, ग्यापिङ छैन, यो फर्मुलालाई मेटाइदिन्छु म। त यो चाहियो, के चाहियो हामीलाई, पहिला सुरुमा एक्स को स्क्वायर चाहियो, वाइ को स्क्वायर पनि चाहिन्छ, त्यसपछि समेसन एक्स पनि चाहिन्छ, एक्स वाइ को पनि चाहिन्छ, हो कि यति चाहिसक्यो, यति मात्रै चाहिन्छ। अब म यसलाई मेटाइदिन्छु फर्मुलालाई पहिला सुरुमा, बुझ्यो कि नहीं। अनि त्यसपछि के गर्ने भन्दाखेरि, आज मेरो इनर्जी लस छ, आज एकादशी भएको कारणले। त्यसपछि के भन्दाखेरि
एक्स को अब एक्स को स्क्वायर गर्ने कोरिलेसन त निकाल्न आउँछ नि, मैले अगाडिकै भिडियोमा पढाएको छु। 4 4 जा 16, 5 5 जा 25, 7 7 जा 49, 9 9 जा 81, 10 10 जा 100, 11 11 जा 121। बुझ्यो कि नहीं? यति आउँछ, यति त आउँछ नि, यति त आउँछ। अब यसलाई भयो, वाइको पनि त्यसै गरी निकालेँ। 20 को कति हुन्छ? 400 हुन्छ। 25 को कति हुन्छ? 625 हुन्छ। 625 यो निकालिरहेको 49 49 को ठ्याक्कै 49 को कति हुन्छ? 49 हैन, 49 को स्क्वायर 49 को स्क्वायर 49 हैन, 49 भनेको कस्तो 28 को होला नि, त्यही त 784 784 हो कि 784। अनि त्यसपछि 30 को के हुन्छ? 3 3 जा 900। 32 को कति हुन्छ? 32 को 1024 1024। 33 को कति हुन्छ? 3 3 जा 9 1089। अब यसको टोटल जोड्दाखेरि कति हुन्छ? यसको टोटल यहाँ जोड्ने, यसको समेसन एक्स को कति हुन्छ? टोटल जोड्दाखेरि 46, समेसन वाई को कति हुन्छ? टोटल जोड्दाखेरि यिनीहरूको यसमा 20 25 168। त्यसपछि एक्स स्क्वायर को जोड्दाखेरि ठ्याक्कै यहाँ खाली स्क्वायर थप्दै जाने, स्क्वायर थप्दै जाने। कति आयो भन्दाखेरि 392 392 एक्स को स्क्वायर को 392 भयो। त्यसपछि वाई को पनि निकाल्ने, एक्स इंटू वाई 20 इंटू 4 कति हुन्छ? 4 2 जा 8 80 हो कि 25 इंटू 5 कति हुन्छ? 125। 28 इंटू 7 28 इंटू 7 कति हुन्छ? 196। बुझिरहेछ नि तिमीहरू, कपी किताब निकालेर बस बुझिरहेछ नि। क्वेसन पहिला क्वेसन त तिमीहरूले साह्रै होला। त्यसपछि 30 9 9 18 27 27 270 बुझिरहेछौ नि तिमीहरू राम्ररी। अनि त्यसपछि 32 इंटू 320 यो र यो इन्टु गरेको समेसन एक्स वाई भनेको एक्स र वाई लाई इन्टु गर्ने, यसलाई इन्टु गर्ने, यो त एक्स स्क्वायर भयो, यो वाई स्क्वायर भयो, एक्स र वाई लाई इन्टु गर्ने हो। 33 इंटू 11 33 इंटू 11 33 इंटू 11 कति हुन्छ? 363। बुझ्यो कि नहीं? अब हामीसँग के छ? समेसन वाई को स्क्वायर पनि निकाल्ने। समेसन वाई को स्क्वायर कति छ? टोटल गरेर 4822 निकालेको थिएँ मैले। अनि त्यसपछि एक्स वाई को भ्यालु पनि निकालेर राखेको छु मैले। यहाँ निकाल्दैछ भाइले 354 354। त्यसरी टाइम लाग्छ क्या, त्यही भएर निकाल्न राखिदिएको छु यहाँ मैले 354 क्यालकुलेट गरेर। एन हाम्रो कति छ? 1 2 3 4 5 6 6। यति साह्रो पज गरेर म साइड गरिदिन्छु। अब हेर, यो यति निकालिसकेपछि कोरिलेसनको फर्मुला कति छ? कोरिलेसनको फर्मुलामा यो हाल्ने। अब यसलाई मैले कहाँ लेख्नु पर्छ भन्दाखेरि साइडमा लेखिदिन्छु है। साइडमा यो साइडमा सबै लेखिदिन्छु। समेसन एक्स को भ्यालु 46, समेसन वाई को भ्यालु 168, समेसन एक्स स्क्वायर को भ्यालु 392, समेसन वाई स्क्वायर को भ्यालु 4822, समेसन एक्स वाई को भ्यालु कति छ? 354 354। ए हे 354 मात्रै हुन्छ र? अस्सी प्लस 125 प्लस 196 प्लस 270
प्लस 320 प्लस 360 63 प्लस 354 हाँ 320 80 प्लस 125 प्लस 196 प्लस 270 प्लस 320 प्लस 363 1354 ए 1000 हुन्छ है। 1 पनि लेखेको रहेछ मैले नभएर त्यही भएर मान्छे यति मात्रै कसरी 135। अब यति सारिसकेपछि के गर्ने भन्दाखेरि तिमीहरू कहाँ राख्यो मैले के गर्ने भन्दाखेरि तिमीहरू अब यसलाई म मेटिदिन्छु। यसलाई पज गरेर तिमीहरू लेख है, म एकछिन छोडिदिएँ तिमीहरूलाई। अनि त्यसपछि यसलाई मेटिदिएँ। ओराधर ए सरी यसलाई नि मेटिदिएँ मैले। ल फेरि लेखिदिन्छु केही छैन। x is equals to 46 summation y is equals to 168 summation xy is equals to 1354 summation x square is equals to 392 summation y square is equals to 4822। अब यसलाई म मेटिदिन्छु 4822 1000। यसलाई यो साइडको लागि मेटिदिन्छु। अब कोरिलेसन निकाल्नु भनेछ पहिला सुरुमा। कोरिलेसन निकाल्नु भनेछ भने के गर्ने भन्दाखेरि कोरिलेसन r is equals to n x minus summation x into summation y root under n summation x को होल स्क्वायर माइनस summation x को root under n summation y को होल स्क्वायर summation y को होल स्क्वायर यो root under है। अब यो भ्यालु हालिसकेपछि यसको एन्सर क्याल्कुलेटरमा थिच्दाखेरि के आउँछ भन्दाखेरि r is equals to 0.92 आउँछ। यो भ्यालु हाल्ने, यो सबै भ्यालु यहाँ हाल्ने 92 आयो। त्यसपछि हामीलाई के निकाल्नु पर्छ भन्दाखेरि एस्टिमेट द वेट व्हेन द एज अफ 12 भनेको थियो हैन। यति गरिसकेपछि यति सारा। त्यसपछि यो कोरिलेसन त मैले पहिलाकै भिडियोमा सिकाएको थिएँ, त्यही भएर त्यति यसलाई चासो दिएन। अब के भन्छ भन्दाखेरि यो मैले मेटाइदिएँ है। तिमीहरूले के भन्छ भन्दाखेरि अर्को के निकाल्नु भयो एस्टिमेट द वेट अफ के थियो क्वेसन एस्टिमेट द वेट अफ एस्टिमेट द वेट when the age of 12 years when the age of 12 years हैन। अब के भन्छ भन्दाखेरि एस्टिमेट द एज व्हेन द एज अफ 12। यो एज भनेको कति थियो एज र वेट थियो हो किन सुरुमा क्वेसन आएर है। एज भनेको एक्स वेट भनेको वाइ एज अफ 12 एक्स भनेको कति छ 12 छ रे यसको इक्वेसन हैन। यो एक्स को भ्यालु 12 छ पहिला सुरुमा। त्यसपछि हामीले के निकाल्नु पर्छ भन्दाखेरि एस्टिमेट वाइ अन एक्स निकाल्ने वाइ अन एक्स को लागि वाइ अन एक्स मैले फर्मुला के लेखेको थिएँ वाइ अन एक्स को लागि फर्मुला के लेखेको थिएँ मैले दुईटा लेखेँ। वाइ यतातिर राख्ने माइनस वाइ इज इक्वल्स टु त्यसपछि इज इक्वल्स टु एक्स को यतातिर राख्ने एक्स को। अब यहाँ के हुन्छ BYX हो के BYX। अब यो भन्दा पनि यो निकाल्नु भन्दा पनि सुरुमा यो हामीले निकाल्नु पर्छ। अनि BYX को फर्मुला लेख्ने BYX को फर्मुला के भनेको थिएँ मैले BYX को फर्मुला निकाल्ने पहिला सुरु BYX को निकाल्दाखेरि के हुन्छ n summation x into y minus summation x into summation y रूट अन्डर यसमा हुँदैन याद गर्ने रूट अन्डर यसमा हुँदैन। त्यसपछि के मैले फर्मुला लेखा थिएँ फर्मुला के लेखा थिएँ मैले यसमा रूट अन्डर नभएपछि सेम यो x छ नि x जतापट्टि यो लास्टमा x छ भने त्यो n
समेसन एक्स को स्क्वायर माइनस समेसन एक्स को होल स्क्वायर बुझ्यो। अब त्यसपछि यसको भ्यालु हाल्ने नम्बर कतिवटा थियो नम्बर 6 थियो नम्बर 6 थियो समेसन एक्स इन्टु वाई को भ्यालु कति थियो म्याथ थियो मैले कपीमा साढे कति थियो 11354 माइनस एक्स को मसँग 46 इन्टु 168 डिभाइड बाई अब एन भनेको 6 थियो इन्टु 392 माइनस 46 को होल स्क्वायर यसलाई क्याल्कुलेट गर्दा भाइ यति गरिसकेपछि यसको एन्सर कति आउँछ 1.67 यसको एन्सर आयो 1.67 हो के यसको एन्सर त आयो। अब के गर्ने भन्दाखेरि हामीलाई के सोधेको छ एस्टिमेट वेट व्हेन द एज एक्स को भ्यालु दिएको छ यो एक्स को भ्यालु दिएको छ भने हामीले बिवाई एक्स त निकाल्यो बिवाई एक्स निकालिसकेपछि के गर्ने भन्दाखेरि क्वेसनमा अरु के भनेछ छैन अरु केही भनेको छैन बिवाई एक्स तिमीहरुलाई कसरी बुझाउँछ वेट भनेको एक्स वाई हैन वाई एज भनेको एक्स वाई अन एक्स हो क्या यो वाई अन एक्स यसरी बुझ्ने हो वाई अन एक्स। अब द रिग्रेसन अफ अब रिग्रेसन निकाल्ने यसको मेटाइदिने यो मेटाइसके यो भ्यालु भयो 1.67 अब वाई अन एक्स को फर्मुला लाउने वाई अन एक्स को फर्मुला 1.67 हैन 1.67 म बिर्सिन्छु फेरि 1.67 रिग्रेसन नाउ रिग्रेसन y on x को भ्यालु कति छ y भनेको y माइनस y को मिन हैन इज इक्वल्स टु x माइनस x को मिन। अब यहाँ के हुन्छ byx हुन्छ नि byx हामीले निकालेको छ y दाइ यो y मिन कहाँबाट आयो y मिन कसरी निकाल्ने हामीले निकाल्ने कसरी भन्दाखेरि यहाँ भनेको कति थियो 6 थियो हो के नि 6 थियो मिन को फर्मुला के छ समेसन x इज मिन को फर्मुला x मिन को फर्मुला निकाल्दाखेरि के हुन्छ समेसन x बाइ m समेसन x भनेको कति हो समेसन x को भ्यालु हामीले कति निकालेको थियो भने कहाँ थियो भन्दाखेरि यहाँ लेखेको छैन मैले समेसन x को भ्यालु 46 निकालेको थियो 46 डिभाइड बाइ 6 कति हुन्छ अब यो पोइन्टमा आउँछ 46 7.67 आउँछ क्या रे 7.67 आउँछ 67 यतिमै लेख्दिन ल ठिकै छ यति पनि लेखे पनि हुन्छ। अनि त्यसपछि y को के निकाल्ने समेसन y बाइ m भनेको कति छ 6 समेसन y भनेको कति छ y भनेको हामीले 168 निकालेको थियो 168 लाई के गर्ने भन्दाखेरि 168 डिभाइड बाइ 6 28 आउँछ 28 आइसकेपछि यो 28 बुझ्यो कि बुझेन मिन त निकाल्न आयो नि अनि y को के हुन्छ y को y माइनस y मिन को कति हुन्छ 28 इज इक्वल्स टु byx कति निकालेको थियो 1.67 हामीले निकालेको थियो अघि x को मिन को कति छ 7.67 बुझ्यो कि नै। अब त्यसपछि यो साइड को मैले मेट्दिए अनि त्यसपछि हामीले यसलाई इन्टु गर्ने y माइनस 28 इज इक्वल्स टु 1.67 x माइनस अब यसलाई इन्टु गर्ने इन्टु गर्दा यसलाई इन्टु गर्दाखेरि के हुन्छ भन्दाखेरि 12.80 बुझ्यो। त्यसपछि y इज इक्वल्स टु y को भ्यालु निकाल्ने हामीले त्यसपछि यो 28 लाई उता पठाइदियो 167x माइनस यता आयो भने 28 कति हुन्छ 167x माइनस यता आयो अब यो 28 यता आएपछि प्लस हुन्छ प्लस भयो भने यहाँ प्लस 12 गयो भने 28 बाट
12 हैन 15 रुक त पोइन्टमा आउँछ 12.80 28 कति हुन्छ 15.19 15.19 आयो हो कि यदि यो हाम्रो रेग्रेसनको इक्वेसन हो रेग्रेसनको इक्वेसन यतिसम्म आउँछ त्यसपछि हामीले यही आन्सर हाम्रो त्यसपछि अल्सो व्हेन अब के भनेछ यति त निकाल्यो रेग्रेसन अन y एन्ड x यति भयो त्यसपछि के भनेछ एस्टिमेट द वेट व्हेन द एज अफ 12 x भनेको कति रहेछ 12 दिएको छ हो कि अब यसलाई मैले x भनेको 12 दिएको छ त्यो x हैन कुत्ता यहाँ हेर y भनेको y इक्वल्स टु कति छ 1.67 छ अब यसलाई लेख्ने के यसरी व्हेन एज इज 12 years then y is equals to 1.67 into 12 x को ठाउँमा 12 हाल्ने प्लस 15.19 बुझ्यो अब आन्सर कति आउँछ त्यो आन्सर निकाल्दिने 35.23 आन्सर आउँछ यति आन्सर निकाल्दिने बुझ्यो नि इज द्याट क्लियर आज म त्यति छैन त्यसबाट अब अर्को क्वेसनतिर लागौँ है एकछिन पज गरिदिन्छु तिमीहरू साथ